Welcome, dear students of Geometrics of Engineering, second semester, in the same way, grade 6, 7, 8, 9, 10, 11, and 12. I am Dhruva Kumar Adhikari from Sri Amarjyoti Model Secondary School, Birendranagar, Tubel Sukhe, Nepal. Dear students, today we are going to discuss on paraphrasing. What is the meaning of paraphrasing and what is the importance of it and how can we paraphrase? Paraphrasing is important in academic writing. हाम्रो शैक्षिक लेखनहरुमा academic सँग सम्बन्धित लेखाइमा paraphrasing महत्वपूर्ण हुन्छ. Paraphrasing is the manner of presenting a text by altering means here changing certain words and phrases of a source. So paraphrasing is the manner of presenting a text by altering certain words and phrases of a source. एउटा स्रोतका वर्डहरू शब्दहरू फ्रेजहरू शब्द समूहहरूलाई चेन्ज गरेर paraphrasing गरिन्छ. Paraphrasing भनेको एउटा म्यानर नै हो, एउटा स्टाइल हो, टेक्स्ट प्रेजेन्ट गर्ने नै स्टाइल हो, टेक्स्टलाई प्रस्तुत गर्ने स्टाइल हो. यसमा चाहिँ वर्ड्सहरू चेन्ज हुनसक्छ, प्यासेजको वर्ड्सहरू चेन्ज हुनसक्छ. Paraphrasing is a restatement of the meaning of a text or a passage using other words. Paraphrasing भनेको त्यही टेक्स्टको त्यही प्यासेजको रिस्टेटमेन्ट हो, पुनर्लेखन गर्ने काम हो. त्यहाँ वर्डहरू चेन्ज हुन्छन् तर चाहिँ वर्डहरू चेन्ज भए पनि त्यसको फ्रेजेजहरू चेन्ज भए पनि यो पेराफ्रेजिङमा मिनिङ चेन्ज हुँदैन, मिनिङ उही रहन्छ. Paraphrase reflects proper understanding of the source. स्रोतको उचित बोध गर्ने काम चाहिँ paraphrase गर्छ. Paraphrase के रिफ्लेक्ट गर्छ, के प्रतिबिम्बन गर्छ भनेपछि उचित बोध गर्ने काम गर्छ, स्रोतको उचित बोध गर्ने काम यसले गर्छ. It can be useful for personal understanding of complex concepts. यसले चाहिँ के को लागि उपयोगी हुन्छ भने व्यक्तिगत बुझाइको लागि यो उपयुक्त हुन्छ. अब कम्प्लेक्स कन्सेप्ट्स यसका चाहिँ जटिल धारणाहरू हुन्छन् एन्ड एक्सप्लेनिङ इन्फर्मेसन र यसको इन्फर्मेसनहरूलाई वर्णन गरिएको हुन्छ. प्रेजेन्ट इन चार्ट्स फिगर्स एन्ड टेबल्स र त्यसलाई चार्ट्सको रूपमा फिगर्सको रूपमा टेबल्सको रूपमा र भाइस वर्षाको रूपमा चाहिँ गरिएको हुन्छ प्याराफ्रेजिङमा. Okay, and next one is a successful paraphrase is the explanation or interpretation of another person's ideas without changing the meaning. एकदम बुझ्न पर्ने कुरा के छ भने paraphrasing-मा without changing the meaning. त्यही टेक्स्ट छ, त्यही प्यासेज छ भने त्यसको मिनिङ चेन्ज हुँदैन. त्यहाँ भन्न खोजेको कुरा जे हो त्यो चाहिँ त्यही रहन्छ, त्यो परिवर्तन हुँदैन र त्यही कुरालाई अर्को शब्दमा भनिएको हुन्छ. त्यसकारण असक्सेसफुल प्याराफ्रेज अथवा एउटा सफल पुनर्लेखन भनेको के हो भनेपछि एक्सप्लानेसन हो, एउटा वर्णन गर्ने काम हो है. अर द इन्टरप्रिटेसन अफ अनदर पर्सन्स आइडियाज अरूका व्यक्तिका विचारहरूलाई वर्णन गर्ने काम हो विदाउट चेन्जिङ द मिनिङ. मिनिङ चाहिँ चेन्ज नभएर, ती शब्दहरूको अर्थ चेन्ज नभएर. Paraphrasing in academic writing is an effective way. Paraphrasing भनेको academic writingमा हाम्रो शैक्षिक लेखनमा यो एउटा प्रभावकारी तरिका हो. To restate लाई पुनः चाहिँ restate गरिएको हुन्छ. Condense भनेको यसलाई कुम्चाइएको पनि हुन्छ. जस्ता हो त्यस्तै restate भनेको अर्को शब्दमा भन्ने गरिएको हुन्छ अथवा धेरै लामो कुरालाई छोटकरीमा छुट्याउन सकिन्छ. Condense means to make short and clarify another author's ideas र अरू लेखकहरूको आइडियालाई क्लियर बनाउन पनि खोजिएको हुन्छ. त्यहाँ के हुन्छ भने पेराफ्रेजिङमा एउटा प्यासेज चाहिँ टेक्स्ट छ, त्यो बुझिएन, त्यहाँ कम्प्लेक्स वर्ड्सहरू छन्, जटिल शब्दहरू छन्, बुझ्न नसकिने शब्दहरू छन् भने अ राइटर क्यान प्याराफ्रेज इन अ सिम्पल ल्याङ्ग्वेज युजिङ भेरी सिम्पल वर्ड्स अर फ्रेजेस. एउटा लेखकले त्यही कुरालाई सिम्पल ल्याङ्ग्वेज प्रयोग गरेर सजिला वर्डहरू राखेर, सजिला फ्रेजहरू शब्द समूहहरू राखेर प्याराफ्रेज गर्न सक्छ.
क्रेडिबिलिटी टु आवर आर्ग्युमेन्ट अर एनालाइसिस ह्याज बिन इन्क्लुडेड, र त्यहाँ चाहिँ आफ्ना तर्कहरू, विश्लेषणहरू अनि त्यो कसको भनाइ अनुसार चाहिँ आफूले गरिएको त्यो क्रेडिबिलिटी समेत पनि त्यसमा समावेश गरिएको हुन्छ। राइटर्स अफन प्याराफ्रेज सेन्टेन्सेस एन्ड प्याराग्राफ्स, राइटरहरूले प्रायःजसो प्याराफ्रेज सेन्टेन्सहरू प्याराग्राफहरूलाई प्याराफ्रेज गर्छन् टु डेलिभर इन्फर्मेसन इन अ मोर कन्साइस वे, त्यो सूचनाहरू प्रदान गर्नको लागि एकदम एकुरेट तरिकाबाट। सो प्याराफ्रेजिङ इज इम्पोर्टेन्ट टु किप द ओरिजिनल मिनिङ, प्याराफ्रेजिङमा ओरिजिनल मिनिङ अथवा जुन प्यासेजले भन्न खोजेको कुरा हो, जुन प्यासेजले टेक्स्टले भन्न खोजेको कुरा हो, त्यो कुरालाई चाहिँ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ, त्यसलाई ओरिजिनल रूपमा नै राख्छ, सो द्याट द फ्याक्ट्स रिमेन इन्ट्याक्ट, होइन, र तथ्य कुराहरू त्यहाँ रहन्छन्। प्याराफ्रेजिङ इज कमन इन राइटिङ एन्ड एस्से अर रिसर्च पेपर, यो एकदम महत्त्व यसको कहाँ हुन्छ भने एस्से राइटिङ गर्दा र रिसर्च गर्दाखेरि, रिसर्च पेपरहरू अनुसन्धानको कामहरू गर्दाखेरि पनि एउटा कमन कुराको रूपमा यसलाई प्याराफ्रेजलाई लिन सकिन्छ। इट अलाउज यु टु एक्सप्लेन इम्पोर्टेन्ट आइडियाज इन योर ओन राइटिङ स्टाइल, तपाईँहरूको आफ्नै लेखनको शैलीमा पनि यसले अनुमति दिएको हुन्छ कि वर्णन गर्नको लागि यस महत्त्वपूर्ण आइडियाहरूलाई आफ्नो आफ्नो तरिकाबाट पनि लेख्न सकिन्छ, तर मिनिङ लस हुन चाहिँ हुँदैन। आई एम फोकस अन द इन्फर्मेसन द्याट इज मस्ट युजफुल इन मेकिङ युर पोइन्ट, र यो पोइन्टमै आउनुपर्ने हुन्छ र सूचनालाई फोकस गरिएको हुन्छ। सोर्स अफ टेकिङ आइडियाज अर साइटेसन्स आर इन्क्लुडेड इन प्याराफ्रेजिङ, प्याराफ्रेजिङमा कुन स्रोतबाट लिएको हो त, त्यो विचारहरू लिएको स्रोत के हो, अथवा साइटेसन गरिएको हो भने अर्काका उदाहरणहरू लिएको हो, जस्ताको त्यस्तै स्टेटमेन्टहरू लिएको हो भने कहाँबाट लिएको हो, त्यो कुरा यहाँ राख्नुपर्छ। इट मेक्स इजी टु अन्डरस्ट्यान्ड द मिनिङ अफ द टेक्स्ट, र यसको मुख्य काम के हो भने यो मिनिङ अफ द टेक्स्ट, टेक्स्टको मिनिङ दिनलाई यसले सजिलो बनाउँछ। नेक्स्ट वान इज सम इक्जाम्पल्स अफ प्याराफ्रेजिङ, प्याराफ्रेजिङका केही इक्जाम्पलहरू छन्, केही उदाहरणहरू छन्, यहाँ मैले दुईवटा एउटा उदाहरण राखेको छु। अब यो फर्स्टमा तपाईँ देख्नुहुन्छ, न्युमा यु आर द फियरी अफ हि हेभन, न्युमा तिमी चाहिँ स्वर्गकी परी हौ, प्लिज बिलिभ मी द्याट, कृपया मलाई विश्वास गर न, आई क्यानट ह्याभ नेदर डिनर नर सफर विदाउट रिमेम्बरिङ यु, तिमीलाई नसम्झिकन त न त मैले चाहिँ रातिको खाना खान सक्छु न त दिउँसोको कुनै खाना खान सक्छु। वेन आई अटेम्प्ट स्टडी, जब म अध्ययन गर्ने प्रयास गर्छु, आई सी द इमेजेस अफ यु इन फ्रन्ट अफ माई आइज, मेरा आँखाको अगाडि झल झल ती तिमीलाई नै सम्झिन्छु, तिम्रै तस्विर देख्ने गर्छु। डियरेस्ट रोजी न्युमा, तिमी गुलाबी न्युमा, प्यारी गुलाबी न्युमा, युअर डियर ड्याफोडिल, तिम्रो प्यारो ड्याफोडिल रोनार इज इनकम्प्लिट, रोनार चाहिँ अपूर्ण हुनेछ विदाउट युर लभ, तिम्रो लभ बिना, एज यु विदाउट रोनार, र तिमी पनि रोनार बिना। हाउ मच आई लभ, मैले कति धेरै माया गर्छु, द्याट इज इन माई हार्ट, त्यो मेरो चाहिँ हार्टमा थाहा छ, मलाई मेरो मनमा मुटुमा थाहा छ, हाउ क्यान आई सो, र म कसरी देखाम भनेर मात्र दियो। अब यही कुरालाई अर्को शब्दमा अलि सिम्पल ल्याङ्ग्वेज प्रयोग गरेर यही मिनिङ नबिगारिकन, यसको ओरिजिनल मिनिङ नबिगारिकन तलतिर भनेको, जस्तै न्युमा एन्ड रोनार आर इन डिप लभ, न्युमा रोनार चाहिँ गहिरो प्रेममा छन्, दे कुड नट सेपरेट इच अदर इन लभ, तिनीहरू चाहिँ लभमा सेपरेट हुँदैनन्। रोनार रिमेम्बर्स न्युमा इन एभ्री टाइम, रोनारले हरेक समय न्युमालाई सम्झिने गर्छ। इट कजेस द डिस्टर्ब इन द स्टडी अफ रोनार, यसको कारणले रोनारको स्टडीमा पनि डिस्टर्ब हुन्छ, बिकज किनकि वेन स्टार्ट्स टु स्टार्ट स्टडी, जब उसले सुरु गर्छ स्टडी सुरु गर्न, अध्ययन थाल्न सुरु गर्छ, यी रिमेम्बर्स न्युमा भेरी मच, न्युमालाई एकदमै सम्झिन्छ, दे क्यान नट एक्सप्लेन द अमाउन्ट अफ लभ इन इच अदर, उनीहरू त्यो कति धेरै माया गर्छन् भन्ने कुरा अमाउन्ट त्यो परिवारलाई एकअर्कामा देखाउन सक्दैनन् भन्ने छ। इन द सेम वे हियर आर सम प्याराफ्रेजिङ, सो प्याराफ्रेजिङ इज कमन वेन राइटिङ एन एस्से रिसर्च पेपर, एस्से लेख्दा अथवा अनुसन्धानको पत्रहरू लेख्दाखेरि यो चाहिँ प्याराफ्रेजिङ आवश्यक हुन्छ। इट अलाउज यु टु एक्सप्लेन इम्पोर्टेन्ट आइडियाज इन योर ओन राइटिङ स्टाइल, तपाईँको आफ्नै लेखन शैलीमा पनि यसका महत्त्वपूर्ण विचारहरू यसको लागि यसले अनुमति दिन्छ।
Paraphrasing is slightly different than summarizing. यो समराइजिङ भन्दा पनि प्याराफ्रेजिङ डिफ्रेन्ट छ, फरक छ. वेन यु समराइज अ प्यासेज, जतिखेर तपाईँहरू प्यासेजलाई समराइज गर्नुहुन्छ, यु फोकस अन रिस्टेटिङ ओन्ली द मेन आइडियाज इन यर ओन वर्ड्स. मुख्य आइडियाहरू तपाईँले आफ्नै वर्डहरूमा लेख्नुहुन्छ. प्याराफ्रेजिङ अन द अदर ह्यान्ड, अर्कोतिर प्याराफ्रेजिङ भन्ने एम्स टु प्रोभाइड मस्ट अफ द इन्फर्मेसन, यसले धेरै सूचनाहरू प्रदान गर्ने गर्छ, इन अ स्लाइटली कन्डेन्स्ड फर्म, होइन बिस्तारै चाहिँ एउटा छोटो रूपमा. समरिज आर मच सर्टर देन द ओरिजिनल प्यासेज, ओरिजिनल प्यासेज मा चाहिँ भन्दा समरीहरू धेरै छोटा हुन्छन्. वाइल प्याराफ्रेजिङ क्यान बी सर्टर लङ्गर अर द सेम लेन्थ, तर प्याराफ्रेजिङ छोटो पनि हुनसक्छ, त्यही कुरालाई बढाइ छोडेर लामो पनि हुनसक्छ, र त्यत्तिकै पनि हुनसक्छ. सो हियर आर सम इक्जाम्पल्स अफ प्याराफ्रेजिङ, प्याराफ्रेजिङको इक्जाम्पल छ. हेर्नुहोस् त, ओरिजिनल के छ भने सिम्टम्स अफ इन्फ्लुएन्जा इन्क्लुड फेभर एन्ड नेजल कन्जेसन. अब यहाँ कन्जेसन, यहाँ चाहिँ इन्फ्लुएन्जा हैजाको लक्षणहरूले फेभर ज्वरो आउँछ अनि त्यसपछि नाकमा चाहिँ विनाश परे जस्तो हुन्छ भनेको छ भने, अहिले प्याराफ्रेज गर्दा स्टफी नोज एन्ड इलेभेटेड टेम्परेचर आर हार साइन्स यु मे ह्याभ द फ्लू. तपाईँलाई फ्लू भयो भनेपछि यसरी नाक टट्टाउने होइन, अनि इलेभेटेड टेम्परेचर बढ्ने हुन्छ भनेको छ. अब यहाँ चाहिँ ओरिजिनल टेक्स्टमा अर्को छ, द प्राइस अफ अ रिसोर्ट vacation typically includes meals, tips and equipment rentals which makes your trip more cost effective. अब यहाँ चाहिँ भ्याकेसन, यो प्राइस अफ रिसोर्ट, रिसोर्टको मूल्य बिदाको बेला के हुन्छ भने खानाको कुरा, टिप सल्लाहको कुराहरू, सामग्रीको कुराहरू, रेन्टल सामग्रीको भाडाहरू, सबै कुराहरूलाई जोड्दाखेरि एकदम कस्ट इफेक्टिभ हुन्छ भने, यसको अर्थ के हो, अल इन्क्लुसिभ रिसोर्ट भ्याकेसन क्यान मेक फर एन इकोनोमिकल ट्रिप. यिनीहरूले गर्दाखेरि यो यो इकोनोमिकल ट्रिप हुन्छ अथवा लिमिट वेग प्रकारको यात्रा हुन्छ भनिन्छ. हि हेज टन्स अफ स्टफ टु थ्रो अवे, हि निड्स टु गेट राइट अफ अ लट अफ जङ्क भनेको छ. सिम्पल ल्याङ्ग्वेज, यति आवश्यक छैन. र यहाँ पनि केही चाहिँ इक्जाम्पलहरू छन्, जस्तै माथिर छ यो शिवा चाहिँ सक्सेसफुल अथर एन्ड स्पिकर भनिन्छ. यसको प्याराफ्रेज के गरेको भने, उनी सफल लेखक र वक्ता हुन् भन्नुको अर्थ, सी फाउन्ड सक्सेस एज अ पब्लिक स्पिकर एन्ड राइटर, उनको लेखकमा र पब्लिक स्पिकरमा उनले सफलता प्राप्त गरे भने. द स्टिल वाटर्स अफ द क्यारिबियन वे टिल इन कलर भन्यो, अनि द टर्कवाइज क्यारिबियन वाटर्स वे ब्युटिफुल्ली काल्म भन्यो, यसरी दिएको छ. ल अब यसरी यो पछाडिको कुराहरू तपाईँले चाहिँ यसको मात्रको कुराहरूको तलतिर प्याराफ्रेज गरेको तपाईँलाई जुन सजिलो लाग्छ एक दुईवटा इक्जाम्पलहरू थाहा पाउनुहोला. के भन्दै आज मैले चाहिँ यहाँको यो आई वान्ट टु कम आई स्टप दिस वान. थ्याङ्क यू भेरी मच.